खाली रमाइलो को लागी हो दुई चार दिन यसो स्क्रीन में आऊँ अनि छोटो समय में धेरै भाइरल हौं अनि सानो सानो चीज लाई पनि इग्नोर गरेर हैन उनीहरुले त्यो भिडियो गरेको फिल नै भएन हैन एकदम एकदम हामी कम एकदमै रमाइलो गर्दै काम गर्ने भए कारणले गर्दाखेरि उलाई चाहिँ एकदमै फ्यामिलियर भयो र उसको मलाई त मैले एकदमै जेन्टल इनोसेन्ट टाइपले नै हेरेको थिएँ पहिला हेर्दाखेरि पनि अनि भेट्दा त झनै कस्तो फ्रेन्डली के अब जस्तै न्यू कमर्सलाई चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ प्रकृतिसँग काम गर्दाखेरि मैले सुरुमा चाहिँ हेर्दाखेरि गर्ला र भनेको एक किसिमको डाउट चाहिँ थियो है जेन्युइनली होइन आफूले पोजिटिभ गरेको छ नेगेटिभ आए पनि केही फरक पर्दैन त्यसलाई काटेर फ्याँकिदिने सिरियलमा काम गर्ने मान्छे फिल्ममा काम गर्ने मान्छे भन्ने क्वेसन पनि आएर होला त्यसको क्वेसनको उत्तर चाहिँ मैले दिन लागेको छु चाँडै नै यो विकभित्रमा नेपाल टेलिभिजनमा इको पिताङ सिरियल आउँदैछ त्यो पनि हेरिदिनु एज अ सिनियर एन्ड जुनियर है पिपी भएको र पीमा दुईजना जोडिया छ सु भयो कि मजा समुद्र जोडिनलाई नाम पनि मिल्नुपर्छ र भन्नु है गाडी ठुलै छ त अनि ठुलै कुरा हुनु पऱ्यो होइन त्यही कारणले टेन्सन नलिनु गाडी प्लेन चलिन्छ त के हो त हामी कलाकारहरू कि हामी सानो छौँ त होइन सानोमा चाहिँ मन ठुलो तपाईँहरू सबैलाई थ्याङ्क यू सो मच सुलेमानजीले चाहिँ सुरुमै यो भिडियो चाहिँ कस्तो प्रकारको हो कसरी यो भिडियो बन्यो भनेर एकदम सर्टकटमा बनाएको अब भिडियो बन्नुमा त अब पहिला सुरु म्युजिक भन्छ होइन त्योभन्दा अगाडि प्लानिङ हुन्छ त्यस्तै गरी मैले अरू क्षेत्रमा काम गरिरहेको थिएँ जो मुभी फिल्महरू त्यसै गरी सिरियल गर्दा गर्दै अनि म्युजिक भिडियोमा चाहिँ के भयो भन्दा मेरो एकदम मिल्ने साथी अनि इजरायलमा हुनुहुन्छ जेनीजी अनि जेनीज्यूले चाहिँ मलाई भन्नुभयो इकुजी तपाईँले धेरै काम गरिरहनु भएको छ एउटा अर्को नयाँ काम पनि गराउनु भनेर मलाई अफर दिनुभयो होइन त्यो कारण के हो त भन्दा एउटा म्युजिक भिडियो बनाउने भन्ने कुरा भयो अनि त्यसपछि त्यसरी सुरु हुँदा हुँदै गर्दाखेरि आर्टिस्टहरू चुज गर्दा गर्दै पुष्प अनि प्रकृतिसम्म आइपुग्दाखेरि एउटा नयाँ केही नयाँ दिउँ केही राम्रो काम गरौँ म्युजिक भिडियोमा पनि अब फिल्ममा सिरियलमा काम गर्दा गर्दै एउटा म्युजिक भिडियो पनि काम गरौँ भन्ने हिसाबले चाहिँ गर्न पुगेको त्यही क्रमले चाहिँ अहिले बन्यो राम्रो पनि भइरहेको छ सबैले राम्रो भन्नुभएको छ त्यसपछि यो फिल्म म्युजिक भिडियो गर्ने अनुभव त नयाँ होइन तर यो म्युजिक भिडियो गर्दाखेरि चाहिँ के त्यस्तो फरक अनुभव छ तपाईँसँग फरक अनुभव अलिकता छ किनकि यो गीतको सुरुवातदेखि नै सबैभन्दा पहिला त अब युकु दाईसँग धेरै कुरा भइसकेको थियो सुटिङ गरौँ भनेर कहिले जुटिराखेको थिएन यो भिडियो मार्फत चाहिँ जुड्यो एउटा फरक त्यो नै भइहाल्यो फर्स्ट डिरेक्सनमा मैले काम गर्ने मौका पाएँ अनि अर्को कुरा यो एकदम लभ सङ थियो अनि एकदम फिल्मी प्याटर्नको थियो अडियो सुन्दाखेरि मलाई एकदमै मन पऱ्यो अनि भिडियो पनि यही लेभलको बन्छ कि बन्दैन खालको एउटा डाउट थियो त्यसको लागि लोकेसनदेखि लिएर ड्रेसदेखि लिएर यसमा वर्कआउट गर्नु जरुरी थियो अनि यसै प्रोसेसमा चाहिँ हाम्रो जेनीजी हुनुहुन्छ वान अफ द प्रड्युसर उहाँ प्रड्युसर वान अफ द भन्दा फुल प्रड्युसर उहाँ नै हो अनि उहाँले चाहिँ यस्तो यस्तो छ हामी केही चिजमा पनि कम्प्रोमाइज गर्दैनौँ सबै चिज राम्रै गर्छौँ भनिसकेपछि पक्कै पनि राम्रो हुन्छ भनेर म अगाडि बढेँ अगाडि बढेपछि कुनै पनि त्यो भिडियो मेकिङमा कुनै पनि चिजमा चाहिँ कम्प्रोमाइज गरिएको छैन जस्तै भिडियो हेरेर पनि तपाईँहरूले थाहा पाउनु भयो ड्रेसमा पनि एकदमै बजेट हाई नै थियो भिडियोको मेकिङको बजेट पनि हाई थियो त्यो उसले गर्दाखेरि फिल्मको प्याटर्न चाहिँ मलाई फिल भयो फिल्मको गीत गरे जस्तो फिल चाहिँ भयो र प्रकृतिजीलाई एउटा गरेको थिएँ आकाशजीसँग गरेको थिएँ अनि अब दोस्रो म्युजिक भिडियो गर्दाको अनुभव चाहिँ कस्तो रह्यो विशेष गरी पुष्पजी कसरी चिन्नुहुन्थ्यो अनि म्युजिक भिडियो खेलिसके पछाडि कस्तो लाग्यो मलाई त मैले एकदमै जेन्टल इनोसेन्ट टाइपले नै हेरेको थिएँ पहिला हेर्दाखेरि पनि अनि भेट्दा त झनै कस्तो फ्रेन्डली के अब जस्तै न्यू कमर्सलाई चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ साथै कुदाई पनि नयाँ भनेर झन् कन्सन्ट्रेट गरेर चाहिँ झन् गराइदिनु भयो सहयोग गरिदिनु भयो सपोर्ट गरिदिनु भयो त्यो हेरेर एकदमै राम्रो रह्यो अनि यो तपाईँको म्युजिक भिडियो मोडलिङको मोह चाहिँ कस्तो हो तपाईँको आफ्नो रहर हो अथवा बाध्यता हो बाध्यता त होइन आफ्नै रहर हो अनि यो फिल्डलाई पनि आफूले केही दिन सक्छु कि भन्ने आशले अगाडि बढेको हो अनि कस्तो आशा राख्नु भएको छ म्युजिक भिडियो मोडलिङ क्षेत्रप्रति एकदमै राम्रो पोजिटिभ वेमा जान्छु अनि के अरे अहिले जति पनि चलिरहेको छ नि त्योभन्दा नयाँ रूप लिएर अनि के अरे फिल्म इन्डस्ट्रीमा पनि नयाँ परिवर्तन आओस् भन्ने तरिकाले जान चाहेको छु
पिपी भएको र पीमा दुईजना जोडिया छ सु भयो कि मजा सम्बन्ध जोडिनलाई नाम पनि मिल्नु पर्छ र भन्नु है पुष्पजीलाई चाहिँ अब तपाईँले कति धेरै नायिका मोडलहरूसँग स्क्रिन सेयर गर्नु भएको छ होइन प्रकृतिजी चाहिँ एज अ पर्सन र स्क्रिन जस्तो लागेको छ एक त न्यु कमरसँग अब न्यु आर्टिस्टसँग काम गर्दाखेरि जहिले पनि मलाई पुरानो सम्झना आउँछ जतिखेर म फर्स्ट सेकेन्ड थर्ड भिडियो गरिराखेको थिएँ त्यो एनर्जी त्यो जोस त्यो एकदमै डेडिकेसन हुन्छ नि त्यतिखेर त्यो कमब्याक फ्ल्यासब्याकमा मलाई लग्थ्यो त्यही उसमा चाहिँ प्रकृतिसँग काम गर्दाखेरि मैले सुरुमा चाहिँ हेर्दाखेरि गर्ला र भनेको एक किसिमको डाउट चाहिँ थियो है जेन्युनली होइन तर भिडियोमा सुटिङ गर्दै जाँदाखेरि उसको त्यो स्क्रिनमा देखिने फेस र उसले गरेको पर्फर्मेन्स हेर्दाखेरि एकदमै राम्रो लाग्यो अनि उसले पनि आफै पनि एउटा कन्फिडेन्टका साथ भनिसक्यो त्यो कन्फिडेन्टले पनि कति चिजहरू थाहा हुन्छ मलाई लाग्छ ऊ राम्रै कामहरू गर्छ तिमीलाई अल द बेस्ट यता प्रकृतिको एकदमै राम्रो छ किनभने सेकेन्ड भिडियोमा काम गर्दाखेरि मैले त्यो जुनियर भर्खरै गर्दै गरेको जस्तो चाहिँ देखिनँ एकदमै राम्रो तरिकाले अनि फेरि हाम्रो काम गर्ने स्टाइल नै फरक छ जस्तो हाम्रो मलाई एकदम सिकाउने सपोर्ट गर्ने हाम्रो कुरोग्राफर एकदम मिल्ने हाम्रो शिशिर भाइ अनि मुस्कानजी हाम्रो मुस्कान ढकाल हुनुहुन्छ मलाई पनि सपोर्ट गर्ने हामी चाहिँ यो टिम नै एकदमै फन्नी छौँ क्या किनभने म आज कलाकार फन्नी भएर होला होइन उनीहरूलाई त्यो भिडियो गरेको फिल नै भएन होइन एकदम एकदम हामी कम एकदमै रमाइलो गर्दै काम गर्ने भएको कारणले गर्दाखेरि उसलाई चाहिँ एकदमै फ्यामिलियर भयो र उसको काम गर्ने स्टाइलहरू एकदमै राम्रो छ अनि एकदमै लङ लास्टिङ जान्छ उसको काम राम्रो होस् भन्ने म चाहन्छु अनि पुष्पजीको पनि अब पुष्पजीसँग मैले पहिला काम गर्ने धेरै इच्छाहरू थियो तर टाइमिङहरू नमिलिरहेको धेरैवटा म्युजिकहरू मैले अफर पनि गरेको थिएँ त्यो टाइमिङ नमिलेको यसमा आएर जुड्यो र योबाट धेरै लङ तरिकाले काम गर्ने हामी सोच छ धेरैवटा प्लानिङहरू पनि छ त्यो कारणले गर्दाखेरि मलाई लाग्छ दुईजनाको जोडी पनि जम्छ र जमेको पनि छ होइन अनि भिडियो हेरेपछि दर्शकले एकदम मन पराउनुहुन्छ पनि मलाई लाग्छ काम त मलाई अब पुष्पजीसँग पनि गर्न मन छ अझै होइन यो त फर्स्ट भयो अझै धेरैवटामा गर्ने रहर छ साथै अहिले जो जो हुनुहुन्छ यस फिल्डमा उहाँहरू सबैसँग काम गरेर पोजिटिभ चेन्ज ल्याउँछु भन्ने सोच छ फेरि पोजिटिभ सँगसँगै नेगेटिभ कुराहरू पनि आउँछन् बेला बखत होइन त्यसको लागि चाहिँ कतिको प्रिपेयर हुनुहुन्छ म एकदमै प्रिपेयर छु त्यसको लागि किनकि आफूले आफ्नो पोजिटिभ आफ्नो 100% दिने हो त्यसबाट नेगेटिभ आउँछ भने आफूले पोजिटिभ गरेको छ नेगेटिभ आए पनि केही फरक पर्दैन त्यसलाई काटेर फ्याँकिन पछिको सजेसन के छ प्रकृतिजी यो क्षेत्रको लागि नयाँ हुनुहुन्छ होइन के के कुरामा चाहिँ अवेर भएर अगाडि बढ्यो भने राम्रो हुन्छ अनि यस्तो प्रकृति लगायत जति पनि न्यु कमरहरू यो फिल्म इन्डस्ट्रीमा आउनुहुन्छ फिल्म इन्डस्ट्रीलाई अथवा म्युजिक भिडियो जुनसुकै इन्डस्ट्री भए पनि एक किसिमको यसमा सिरियसनेस र डेडिकेसन एकदमै चाहिन्छ खालि रमाइलोको लागि हो दुई चार दिन यसो स्क्रिनमा आउँ अनि छोटो समयमा धेरै भाइरल हौँ अनि सानसानो चिजलाई पनि इग्नोर गरेर होइन एकअर्कालाई रेस्पेक्टका साथ अगाडि बढ्यो भने चाहिँ सबैलाई शुभकामना छ होइन आउनुहोस् अब प्रकृतिले पनि ध्यान दिनुपर्ने त्यही हो किनभने कतिपय मान्छेहरू खालि रमाइलोको लागि पनि आइरहेको देख्छु कि के चिजले भाइरल गराउँछ के चिजले बढी अटेन्सन दिन्छ काम हुँदै गर्छ मान्छेहरूसँग खालि नेटवर्किङ बढाउने र मिडियासँग कसरी हुने त्यति मात्रै फोकस नभएर काममा पनि एकदमै एनर्जी दियो भने चाहिँ सबैलाई चाहिँ स्वागत छ र राम्रो पनि हुन्छ किनभने फिल्म इन्डस्ट्रीलाई नयाँ नयाँ प्रतिभाको खाँचो सधैँ भइ नै रहन्छ किनभने हिजो कुनै जेनेरेसन थियो आज एउटा छ भोलि अर्को छ फेरि पर्सि नयाँ नयाँ आउँदै गर्छ उहाँहरू सबैले बुझ्नुपर्ने चाहिँ यही नै हो विशेष गरी टिमहरू बिचमै अस्वस्थ प्रतिस्पर्धा भइरहेको हो कि जस्तो रिलिजलाई लिएर यताउता म्युजिक भिडियोको प्रतिस्पर्धा अब छैन भन्न सकिन्न किनकि एक दिनमै हामीलाई थाहा छ कम्तीमा पनि 10 त एभरेजमा रिलिज भइराखेकै छ अब दर्शकहरूलाई चाहिँ 10 चोइस छ 10 चाहिँ अब कुन चाहिँ बेस्ट छ भन्दाखेरि जब कम्पेयर गरिन्छ त्यो भनेको नै एक किसिमको कम्पिटिसन नै हो यसमा पनि हामीले बेस्ट दिने हो जस्तै यो त अब साहित्य कला हो जस्तै हामीलाई थाहा छ कोरोनाको कारणले केही डिस्टर्बेन्सहरू छ अझै फिल्म इन्डस्ट्रीलाई त अझै असर गरेको छ
अब एक किसिमको पानी जस्तै हो मलाई लाग्छ जसरी पनि विकास निकास हुन्छ नै हैन आफ्नो बाटो जसरी पनि बनाउँछ त्यसैगरी म्युजिक भिडियो आउँदै गर्छ फिल्म क्षेत्र आउँदै गर्छ हामीले दर्शकहरूलाई अब कम्पिटिसनको भन्दा पनि एउटा सृजना हो यो सृजनालाई एउटा भ्याल्यु दिनलाई हामीले सही मूल्याङ्कन गर्नुपर्छ सही फिडब्याक दिनुपर्छ भन्ने चिज चाहिँ बुझ्यो भने कम्पिटिसन भन्दा पनि त्यो सृजनाको भ्याल्यु चाहिँ बढी हो पुष्पजी अहिले पनि सुटिङबाटै आउनु भएको छ सिधै प्रेसमा होइन हजुर अनि यो म्युजिक भिडियोको व्यस्ततालाई लिएर आफू चाहिँ कतिको सन्तुष्टि त म अहिलेसम्मको करियरको ग्राफमा सुरुवाती दिनदेखि अहिलेसम्मको जुन जर्नी छ त्यसमा एकदमै सन्तुष्ट छु या म्युजिक भिडियो त मेरो ब्याकग्राउन्ड प्लेटफर्म नै हो किनभने सुरुवाती मेरो करियर नै म्युजिक भिडियोबाट भएको थियो अहिले फिल्म इन्डस्ट्रीको अहिले फिल्महरूको जुन हामी कुरिराखेका छौँ राम्रो समयलाई त्यो चाहिँ अहिले अझै सुटेबल भएको छैन त्यो आशा गरौँ त्यो चाहिँ छिट्टै माहौल बन्यो भने अझै बढी सन्तुष्टि चाहिँ हुन्छ एकदमै थ्याङ्क यू भन्न चाहन्छु जति पनि अहिले म्युजिक भिडियोहरू एकदम राम्रो राम्रो बनिरहेको छ विशेष गरी विकृति भन्दा पनि हाम्रो संस्कृतिलाई चाहिँ फोकस गरेर हरेक सिर्जना गर्दाखेरि एकदमै राम्रो तरिकाले गरिकन अगाडि बढ्नुभयो भने मलाई लाग्छ एकदमै राम्रो हुनेछ हाम्रो फिल्म इन्डस्ट्री र म्युजिक भिडियो र त्यही क्रमले हामी सम्पूर्ण टिमलाई एकदमै शुभकामना पनि हाम्रो कामलाई तपाईँले सपोर्ट गरिदिनु भएको छ र जहाँ जाँदै अर्को एउटा पनि कुरा भन्न चाहन्छु इको सुरुमाले म्युजिक भिडियो मात्र किन गऱ्यो सिरियलमा काम गर्ने मान्छे फिल्ममा काम गर्ने मान्छे भन्ने क्वेसन पनि आइरहला त्यसको क्वेसनको उत्तर चाहिँ मैले दिन लागेको छु चाँडै नै यो विकभित्रमा नेपाल टेलिभिजनमा इको पिताङ सिरियल आउँदैछ त्यो पनि हेरिदिनु अन्त्यमा चाहिँ सर्वप्रथम चाहिँ म प्रड्युसरजी जेनी म्याम अनि सुलेमान सरलाई थ्याङ्क यू भन्न चाहन्छु साथै सम्पूर्ण दर्शक ज जसले हाम्रो इन्टरभ्यू भिडियोजहरू हेर्नुहुन्छ उहाँहरूलाई हाम्रो टिमले एकदमै मिहिनेत गरेको छ हाम्रो टिम मात्र नभएर हरेक गीतको हरेक टिमले एकदमै मिहिनेत गर्नुभएको छ अनि हामीलाई चाहिँ तपाईँहरूको साथ सहयोगको एकदमै जरुरत छ त्यसैले चाहिँ हाम्रोलाई मात्र नभएर सबैजनालाई सहयोग गरिदिनु हेरेर माया गरिदिनु भन्न चाहन्छु कति स्विट तरिकाले बोलेको छ अस्ति अभिनय गर्दाखेरि यो पनि त्यही गरेर एकदमै प्रकृतिजीको धेरै कुरा राम्रो लागिरहेको छ यस्तै कुराहरू आइरहन्छ टाइमको पुष्पतिलाई चाहिँ तपाईँले जुन 70 लाखको कार किनेको भन्ने समाचार हामीले बनाएपछि चाहिँ फिल्म इन्डस्ट्रीकै केही कलाकर्मी निर्माताहरूले चाहिँ व्यङ्ग्यात्मक रूपमा समाचारको स्क्रिनसट गरेर सेयर गर्नुभएको थियो त्यसमा तपाईँको के छ अब यसमा किनेको पनि समाचार बन्ने रहेछ भनेर उहाँले ब्याङ्किङ गर्नुभएको होइन यसमा त मैले के भन्न सक्छु र अब मलाई यो फिल्म इन्डस्ट्रीले दिएको अचिभमेन्ट मैले जस्ट फेसबुकमा सेयर गरेको किनभने मेरो गीत आउँदा हुन्छ जस्तै मैले केही कुनै पनि सेलिब्रेसन हुँदाखेरि कुनै पनि चाडपर्व हुँदाखेरि हामीले आफ्नो फोटो जसरी राख्छौँ कुनै कहिलेकाहीँ फ्यामिलीसँगको कहिलेकाहीँ प्रोफेसनल कुनै पर्सनल होइन त्यसै गरी मेरो लागि एउटा एक किसिमको ठुलो अचिभमेन्ट हो कसैको लागि सानो हुनसक्छ तर मेरो लागि चाहिँ ठुलो थियो ठुलो यो मानेमा किन छ कि म यो फिल्डमा आउनुभन्दा अगाडि मेरै फ्यामिलीले चाहिँ यो फिल्डमा पैसा पनि छैन केही पनि छैन त्यो हिसाबले चाहिँ गर्न सकिन्छ त भनेर भन्नको लागि उहाँको लागि चाहिँ राम्रो उदाहरण म नै हो मेरो फ्यामिलीको लागि भनेपछि यो चिज चाहिँ मैले अरूलाई चाहिँ किन नसिकाउने अरू मेरो जस्तै अरू पनि फ्यामिलीहरू छन् उहाँहरूले पनि बुझ्न सकिन्छ किनकि यस्तो छ है फिल्म इन्डस्ट्रीबाट मात्रै म्युजिक भिडियोबाट मात्रै एउटा राम्रो तरिकाले चाहिँ इकोनोमिकली प्रोफेसनल्ली पनि यसमै इस्टाब्लिस हुन सकिन्छ भन्ने खालको चाहिँ मै उदाहरण हो अब उहाँहरूलाई चाहिँ अब किन गाह्रो भयो त्यो चाहिँ थाहा छैन त्यो गाह्रो हुनु पर्दैन गाडी चाहिँ खालि मेरो अचिभमेन्ट गाडी ठुलै छ त अनि ठुलै कुरा हुनु पऱ्यो होइन त्यही कारणले गर्दा टेन्सन नलिनु गाडी प्लेन चलिन्छ त के हो त हामी कलाकारहरू कि हामी सानो छौँ त होइन सानोमा